welcome to our channel. Hello Sami01. Guys, जस्तै कि तपाईहरु हेर्न सक्नुहुन्छ भर्खरै गाडी आयो अनि we are in रानीबारी को वनमा तर हामी भित्र छैनौं हामी बाहिर छौं हामी बाहिर आज मैले नयाँ स्टाइलको गाजा लगाएको छु कस्तो देखेको छ प्लिज कमेन्ट गर्नु है गाजाले देखाएन आँखा चिमी चिमी हेरेर यो साइड त उयो भएको होला त्यही पनि एन्टी लाइट परेको जस्तो लाग्यो छैन होला मेरो साइड एन्टी लाइट परेको छ यो साइड हो यसरी जल्दी देखिन्छ होला हेलो वेलकम ब्याक टु आवर च्यानल हेलो Sami01 आज हामी उल्टो हिँड्छौं किनभने यो साइडबाट एन्टी लाइट परेको होला जस्तै लाग्यो त्यही भएर हामीले यसरी हिँड्छौं ए बब्बाल दामी चक्कर गाइस यो त रानीबारी हो बटन लगा यो त रानीबारी हो हैन अनि हामी त फर्स्ट टाइम आएको हो हाम्रो कामले गर्दा योपालि हाम्रो काम कुनै पनि सक्सेस भएको छैन हामी सबै काममा धाउती पैसा मात्रै गएको गर्दैछ हामीलाई प्रे गर्नु होला हाम्रो काम सबै बनियोस् भनेर यदि हामी खुसी भयौँ भने म त तपाईहरुलाई खुसी बनाउन सक्छु नि त किनभने हाम्रो मुड फ्रेश हुन्छ अहिले त हाम्रो मुड यस्तो खराब छ पनि वी आर ट्राइङ आवर बेस्ट टु मेक यु ह्याप्पी है हामी चाहिँ बनाउँदै गइराको हामी चाहिँ तपाईहरुलाई अब निस्वार्थ माया गर्छौं क्या यस्तो भइ पनि भ्लग बनाउँदैछौँ हामी चाहिँ आजको भ्लग चाहिँ लन्ठ्याङ भ्लग हो आजको भ्लग भनेको कुद खाओ ले पकड्न मेरो आउटफिट देखाउँछु क्या माई आउटफिट चेक देखिरहेको छ गोबीका फुल जस्तो देखिया पकड्न ऊ खस्यो काँटा खस्छ काँटा छ्या त्यो हात हेरे हात धुयो अब सब मुभीका त हिरोनी सुरुमा मर्दैन त्यसमा चाहिँ त्यहाँ गाडी हेरे गाडी तो पहिला भिडियो बनाएको थियो नि यसो गर्छ क्या देख रहे हो गाडी बोल आओ पाँदा नदेखाइ हाम्रो एउटा मान्छेहरू अगाडि दुनियाँ मान्छेहरू हुन्छ पागल गाइस घाम लागिरहेको छ घमाइलो भइरहेको छ हिजो बेलुका चाहिँ पानी परेको झमझम्ती अनि भोलि तपाईँहरूले मजासँग मनाउनु भयो होला हाम्रो त कस्तो मनाइयो देख्नु भइसक्यो अगाडिको भ्लगमा शीतल साइडतिर किनभने सोनपरी हेड सन मनपर्छ घाम तर टाउको नुहाएको बेला मात्रै मनपर्छ घाम चाहिँ मलाई चाहिँ धेरै शीतल जाडो महिना पनि ठिक्कको जाडो यही हो यति भन्दै मेरो छोटो नि यही टुङ्गा जान्छु धन्यवाद तर यो रोड चाहिँ कस्तो राम्रो के रानीबारी यो यस्तै रोड हुने काठमाडौँ भरि सबै यता साइडमा जङ्गल यस्तो यता तेरा मेरो प्यार बिचदा टुङ किन हो एन्ड परस लाग्यो टुङ बाजे बाजे खोडी त्यसो छोरी मान्छेको खुट्टा थान्ने छोरी मान्छे नै हुन्छ नपत्याए स्ट्याम्प लाएर भयो सक्यो डल्ली पुन्टु पान्जु हामी चाहिँ होइन उयो दोकान गएको थियौँ अनि त्यो दोकानमा अमित्रमा बिहानै कलेज ड्रेसमा गएको थियौँ होइन बस्दा गऱ्यौँ बोलाएको चाहिँ लिनै आउनु भएन मेन लिनै आउनु भएन वाइफाई फ्री वाइफाई चलाइमा नि फर्केर आयौँ हाँस्दै बेला भयो क्या यो तैँले लुगाकै खाएको तेरो फ्युचर कारमा त लाग्यो यहाँ होइन हामी पहिला अब चाहिँ यहाँबाट अलिकति दूरी अगाडि चाहिँ एकदम डुङ गनाउने ठाउँ आउँछ सामकोसी हो गनाउँछ लास्टै यता साइड चाहिँ एकदम कुल अलिकति राम्रो रहेछ यो रानीबारी साइड चाहिँ यस्तै हुने के काठमाडौँ सबै ठाउँ
ल अहिलेपछि भेटौँला है हामी कहाँ जान्छौँ भन्दा आजको ब्लगमा। गाइज हामी चाहिँ यहाँ धेरै गलेर म थलो परिसकेको छु। अमितले चाहिँ खानेकुरा ल्याउँदैछ है यहाँदेखि हेर्नु सक्नुहुन्छ है, हेर्नु सक्नुहुन्छ। खै के ल्याउनु भएछ हेरौँ है त। उहाँले के ल्याउनु भयो तर मलाई थाहा छैन। अब यस्तो गलेर खुट्टाहरू दुखेर यस्तो गरेको अवस्था। हामी चाहिँ टोखामा छौँ भुतखेलतिर। के ल्याउनु भयो? हजुरको मजा देखाउनुहोस् न पहिला। के ल्याउनु भएको देखाउनुहोस् त। चिप्स र दुईटा एप्पी जुस ल्याउनु भएछ है। यो चाहिँ हाम्रो के अरे लो बजेट गल्ने डेटिङ स्पोट स्न्याक्स स्पोट हो। टुडे वी आर सो मच के भन्छ त्यसलाई टायर्ड एन्ड धेरै नै चाहेको काम चाहिँ के भएको छैन, हाम्रो पुरा भएको छैन। हुन्छ आई नो आई मेनिफेस्ट केही चाहन्छु भने रुन हाँस्नु भएर चाहिँ जिन्दगीले फन घुमाइरहेछ मलाई त। घुम्नु पनि के जानु होला। के खानु पनि मन छैन, केही गर्नु पनि मन छैन, हाँस्नु पनि मन छैन। खोल त यो, खोल्नुहोस् त। फिर मलाई रिस उठ्नु थाल्छ अब। आज तपाईँको समीक्षा समिता सोनपरी हाँस्नु रमाउनु केही मन छैन। आज चाहिँ हामी एकदम अल्छी भएको देखा। तपाईँहरूलाई पनि अल्छी लाग्छ होला। मिठास सफा हो। कहाँ तो एंटी दोनों फिर अब चाहिँ मलाई हाँस्नु मन लाग्यो है। अब त मलाई यो खानेकुरा नभएर पो रहेछ यस्तो मलाई अलिक डिप्रेस लो फिल भएको। अब त मलाई हाँस्नु मन लाग्यो। वेलकम टु आवर पोडकास्ट। वेलकम टु आवर लो बजेट होइन, वेलकम टु आवर 5 स्टार होटेल है। तपाईँहरू हाम्रो लाइफको बारेमा पनि जान्नु उत्सुक हुनुहुन्थ्यो, त्यो तर उत्सुकता उयो गरेको क्या। मलाई मोमो पनि मलाई चाउमिन पनि मलाई लेच पनि मलाई पोटिलो नि दुई ग्यास ढिँडो खान्छु। फुरफुर पढ्न चाहन्छु। मलाई अस्ट्रेलिया मलाई जापान पनि मलाई चाइना पनि मलाई हङकङ पनि छ्या छ के छ के चाम्दाखेरि यस्तो गर्छ उसको मान्छे। अनि म के हो यो केही छ बोला म खाउँछु ल। केयरिङ गर्लफ्रेन्ड बी लाइक एकदम यसमा हाल्नुपर्छ छिम्पाङजीको फोटो। सकेछ
त्यो कम्पिटिसनमा लाग्यो यसो गरेर गफ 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 भन्छ आमालाई हेलो सोनपरी किन हो यस्तो सेन्टीमा टोड्को पऱ्यो क्या हो तिम्रो सँगै हुँदा पनि रिस उठ्ने टाढो भयो भने पनि कहिले भेटौँ हुने कस्तो खालको यो पिरती बस्छ योसँग के पिरती यस्तै हुन्छ कि माया पिरती यस्तै हुन्छ मलाई माफ गरिदेऊ मैले सुरुमा यस्तो माया पिरतीको लागि म तर्सेको छु सँगै भएन भने पनि कहिले भेटौँ हुने भेटेपछि पनि रिस उठ्ने दिमाग खराब हुने झगडा हुने छिनमा यो के खालको हो एकपलको माया धेरै भयो माया यस्तो हाम्रो मात्रै हो कि सबैको यस्तै हो माया पिरती कमेन्ट गर्नु है अब हाम्रो चाहिँ अफ हुन आँटेको अब चाहिँ हामी भ्लग इन गर्न आँटेको छौँ आइज यता फर्काएर लाइक सेयर एन्ड सब्सक्राइब भने बाबु भन न तिमी आइज नर्सिँदै गर्नु नि त दिवा खर्नु मात्रै मेरो आइज अब म गर्छु गर्गे यतिकै राम्रो खा ड्रोन सट आयो कि लाइक शेयर एन्ड सब्सक्राइब माई आवर च्यानल हेलो सनी 01 चटपटे पिरो छ पढ्नुमा चटपटे खानु मलाई चाहिँ जम चटपटे खानु बाई बाई सी यू गाइज लभ यू चटपटे खानु गाइज म तपाईँहरू एउटा टोखामा एउटा भर्खर भएको हादसा देखाउन आँटेको छु होइन कसरी चाहिँ भरेङ यस्तो गरेर लिफ्टदेखि भरेङको लिफ्टदेखि हामी क्रस गर्ने होला भनेर हामीले भर्खरै एउटा बाटोमा एकजना मान्छे देखिसकेको छौँ जस्तै कि हेर्नुहुन्छ टोखा नगरपालिकाका एकजना मान्छेहरू हुन्छ कसरी हो दाइ देखाइदिनुहोस् त दाइ सिट खाइसक्दैन सुरु भन्नु सिट खाइसक्दैन सिट खाइसक्दैन खाइछ खै अन्त मेरो खुट्टा भ्याउँदैन के हो त अनि छोड्दैन हात छोड्दै हो त्यसरी छोड्दै हो त्यही हो तरिकै त्यही हो बाँदर जस्तो नझुन्जुन् न म मुन्नीसँग पुगिदिन्थेँ तर आयो कति भयो पैसा कति भयो 20,000 कति महँगो लाइक शेयर एन्ड सब्सक्राइब आवर च्यानल गाइज बाई बाई यो अमित गयो आज